तपाईं अब एउटा अध्येताको रूपमा पनि राजनीतिलाई लामो समयदेखि हेर्नु भएको छ, विभिन्न यो राजनीतिक परिवर्तनहरूलाई नियाल्नु भएको छ, 62-63 अगुवाई पनि गर्नुभएको छ। अब त्यसो भएकोले यहीँबाट सुरु गरौँ। तपाईँले हेर्दा हेर्दै राजनीति जुन चाम थियो नि राजनीतिमा, अथवा कुनै समय नेता भनेपछि एउटा श्रद्धेय फिगर, आदरणीय फिगर होइन, त्यो हुँदै हुँदै आजसम्म हामी कसरी आइपुग्यौँ, थोरै त्यहाँबाट तपाईँले त्यो पृष्ठभूमि अलिकति बताइदिनु भयो भने त्यहाँबाट ग्राउन्ड ब्रेक हुन्थ्यो जस्तो मलाई लाग्छ। रियल नेताहरूको चाम चाहिँ कहिले पनि घट्दैन जस्तो लाग्छ मलाई है। जुन हामीले नेता भनेर अब टेलिभिजनमा मात्रै देखिरहेका, अन्तर्वार्ता सुनिरहेका, नेताहरूको अनुहार हेरेको अथवा उहाँहरूको अन्तर्वार्ता सुनेको अथवा उहाँहरूसँग सामिप्यता भएको लगभग अब 20-30 वर्षदेखि एकै किसिमका अनुहारहरू देखिरहेछौँ। त्यसमा चाहिँ अब अलि चित्त नबुझ्ने कुराहरू हुन्छ होला। तर रियल नेता भनेको एकदम सही अर्थमा भनेको चाहिँ जसले चेन्जको स्पिरिटलाई रिप्रेजेन्ट गर्छ, परिवर्तनको आत्माको रूपमा चाहिँ एउटा प्रतिनिधि पात्रबाट अगाडि आउँछ। त्यो त समाजले सधैँभरि नै खोजिरहेको हुन्छ है। त्यसैले अब जुन हामीले अब नेताहरूप्रति नफरत यताउता देखिरहेको हुन्छौँ, त्यो चाहिँ सायद उहाँहरूले चाहिँ नेतृत्व गर्न नसक्नु भएको अथवा समाजको स्पिरिट नबुझेको जस्तो लाग्छ मलाई। अनि फेरि अब नेता भन्नाले फेरि यस्तो हुन्छ कि अब हामीले अब सोसियोलोजिकली हेर्दाखेरि समाजमा एकै किसिमका मानिसहरू त हुँदैनन्। कसैलाई मन नपर्ने मान्छे कसैको लागि नेता भइदिन्छ किनभने उसले चाहिँ आफ्नो सवालहरू उठाएको जस्तो महसुस भयो भने। तर नेपालको परिप्रेक्ष्यमा हेर्ने भनेदेखि चाहिँ नेताहरू चाहिँ जन्मिरहेका छन्। त्यसले दुईवटा इन्डिकेसन गर्छ। एउटा चाहिँ तपाईँले विक्रम सम्बत 1997 भन्छु म होइन, त्यो भनेको 1940सतिरदेखि एभ्री 10 इयर्स लगभग हरेक 10 वर्षमा चाहिँ नेपाली जनताले चेन्ज खोजिरहेको देखिन्छ कि। त्यो कहिले अब कस्तो किसिमको कहिले कस्तो किसिमको त्यसमा त त्यसको प्रकृतिमा त एकदम अलिअलि भिन्नता देखिन्छ। तर तपाईँले हेर्नु न 1997मा हाम्रा प्रथम 4 शहीदहरूले शहादत प्राप्त गरेको, 2007 सालमा क्रान्ति भयो है, नेपाली कङ्ग्रेसले लिड गर्यो, 2017मा पोलिटिकल चेन्ज भयो है, पोलिटिकल चेन्ज अब अल्दो मेरो आफ्नो दृष्टिकोणमा त्यो प्रतिगमन थियो होइन, अब हामी अलि डेमोक्रेसी लिबरल डेमोक्रेसी मान्ने मान्छेहरूलाई चाहिँ प्रतिगमन नै भन्छौँ, प्रोग्रेसिभ लिबरल अलि प्रतिगमन भन्छौँ। तर त्यो 17 सालमा तपाईँको ठ्याक्कै एक्ज्याक्ट ठ्याक्कै त्यो 10 वर्षको त्यो टाइमै हेरेर त आउँदैन होइन, तर 27 सालतिर पनि नेपाली कङ्ग्रेसले फेरि तपाईँको आर्म्ड रेभोल्युसन सुरु गर्न लागेको जस्तो, र 28 सालतिर चाहिँ झापामा माले को आन्दोलन हेर्नुहोस् है, त्यो पनि युथहरूले चाहिँ रुरल युथहरूले एजुकेटेड युथहरूले चाहिँ चेन्ज भइरहेको थियो। 46 सालमा त्यस्तै भयो होइन, ठुलो परिवर्तन आयो। त्यसपछि 62-63मा त ठुलै नै भयो होइन, अब 72तिर हामीले संविधान पायौँ। र मलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ अब धेरै लामो अरूको समय म लिन चाहन्न, तर के भनेदेखि अहिले हेर्दा पनि नेपाली सोसाइटीले होइन नेपाली समाज सन्तुष्ट भएन भनेदेखि, कुनै पनि नेतृत्वसँग सन्तुष्ट भएन भने अराउन्ड एभ्री 10 इयर उसले चाहिँ परिवर्तन चाहिँ खोज्छ है। त्यसैले अब त्यो परिवर्तन चाहिँ मान्छेले खोजेको परिवर्तन, आम नागरिकले खोजेको परिवर्तनको चाहिँ साँच्चीकै अर्थमा लिड गर्ने हो भनेदेखि चाहिँ नेताहरू जन्मिरहन्छन्, नेताहरूको जरुरत पनि पर्छ जस्तो लाग्छ। दुर्भाग्य चाहिँ हाम्रो के भनेदेखि विगत 30 वर्षदेखि हामीले एउटै किसिमका नेताहरू, त्यो पनि पटक पटक असफल प्रमाणित भइसकेका नेताहरूलाई फेरि हामीले शीर्ष नेताहरू मान्नुपर्ने बाध्यता छ, समस्या त्यो। दिनेश दाईले भनेका कति कुराहरूमा तपाईँको सहमति, अथवा उहाँले भनेका कुराहरूमा थप के भन्न चाहनुहुन्छ? यस्तो असहमति नै राख्नुपर्ने त्यस्तो केही भन्नुभयो जस्तो त लागेन, तर उहाँले नेता नेतृत्वको जुन परिभाषा दिँदै हुनुहुन्थ्यो अलिकति एलिमेन्ट त ल्याउनुभयो उहाँले, लेकिन यो सायद नेताहरूले चाहिँ नेपाली समाजको जुन सामाजिक स्पिरिट बुझेर चाहिँ एउटा अग्रणी भूमिका निर्वाह गर्न नसकेको हुनाले असल नेतृत्व चाहिँ त्यो अभाव खड्किएको हो कि भन्ने जुन कुरा गर्नुभयो, मलाई चाहिँ लाग्ने उहाँले सङ्केत त दिनुभयो, हाम्रो नेपाली समाजको एउटा सिङ्गो स्पिरिट भन्ने छैन, र विश्वको कुनै पनि समाजमा कुनै पनि व्यवस्थामा त्यस्तो एउटा मोनोलिथिक होइन होमोजिनस एउटा स्पिरिट
त्यसरी आउँछ प्रस्तुत हुन्छ र त्यसको चाहिँ एउटा कुनै पार्टी अथवा नेताले चाहिँ त्यसलाई नेतृत्व गर्छ भनेर सोच्नु चाहिँ अलि ऐतिहासिक कोणबाट पनि अलि गलत हुन्छ होला जस्तो लाग्छ. मुख्य समस्या नै के हो भने समाज विभाजित छ, डिफ्रेन्सेसहरू छ र डेमोक्रेसीको लोकतन्त्रको सुन्दरता भनेकै त्यो डिफ्रेन्सेसहरूको आधारमा चाहिँ कसैलाई प्रिभिलेज हुने होइन र कसैलाई चाहिँ डिस्क्रिमिनेसन हुने हुनु हुँदैन भन्ने नै हो होइन. भिन्नताहरूको सम्मान हुने हो लोकतन्त्रमा. त्यो भिन्नताहरू बिचमा पनि विचारधारात्मक रूपमा पनि भिन्नताहरू छन्. उहाँले पनि सङ्केत अघि नै मैले भने एउटा विचारधारासित निकट मान्छेहरूले कुनै नेतालाई मन पराउँछन् भने अर्को विपरीत विचारधाराका समूह अथवा व्यक्तिहरूले अर्को नेतृत्वलाई मान्ने कुरा हुन्छ. तर यसो भइरहँदा समाजमा सधैँभरि यसरी द्वन्द्व नै चलिराख्ने हो त नेतृत्वहरू बिच, पार्टीहरू बिच, आन्दोलनहरू बिच भन्ने कुरा चाहिँ मुख्य होला. त्यो बिचबाट पनि एउटा हिस्टोरिकल ट्राजेक्टरीमा यदि समाज अगाडि बढ्छ भने त्यहीँनिर आएर प्रोग्रेसिभ के हो र रिग्रेसिभ के हो, अग्रगमनको बाटो के हो र पश्चगमनको बाटो के हो भनेर यसरी हामीले बुझ्न थाल्यौँ भने अग्रगमन पक्षधरहरूमा हामीले त्यही स्तरको नेताहरू खोज्नुपर्ने हुन्छ जसले अग्रगमनको स्पिरिट अगाडि लिएर जान सक्छ. त्यसकारण चाहिँ मैले चाहिँ अब एकदम मोनोलिथिक लिडरको कल्पना चाहिँ म गर्न सक्दिनँ. त्यसको अभाव हो भनेर बहसमा जानुपर्छ जस्तै लाग्दैन. भएको डिफ्रेन्सहरूको बिचमा त्यसलाई चाहिँ सम्मान गर्ने, रेस्पेक्ट गर्ने र समुन्नत एउटा लोकतन्त्रको अभ्यासमा चाहिँ सुसंस्कृत राजनीतियुक्त नेतृत्व कसरी निर्माण हुन्छ भन्ने नै गुदी कुरा होला अहिले नेपालको सन्दर्भमा भन्ने लाग्छ. त्यसकारण उहाँको कुरामा त्यस्तो धेरै विमति चाहिँ मेरो छैन. हामी चाहिँ आम युवाहरू, तपाईँलाई हामी आमभन्दा अलिकति फरक देख्छौँ. हामीले हेर्दा हामी चाहिँ गफ गर्दाखेर जहाँसुकै होस् हामी राजनीति भनेपछि अलिकति बढी आम युवाहरूमा वितृष्णा नै छ होइन. तपाईँ एउटा राजनैतिक पृष्ठभूमिमा बाट आउनुभयो कि र यति बेला पनि युवा नेताको रूपमा अघि बढिरहनु भयो कि, तपाईँलाई यो परिदृश्य कस्तो, हामी अग्रगमनतर्फ नै उन्मुख छौँ भन्ने लाग्छ अथवा किनभने अहिले अहिले जुन सहरमा जुन किसिमको दहशत एउटा भएको वातावरण छ कता कता हामीलाई अब फेरि 52-54-58 साल फेरि हामी त त्यता पो जाँदैछौँ कि भन्ने भयो हामीलाई छ. तपाईँ कसरी हेर्नुहुन्छ? म चाहिँ हाम्रो नेपालको जनयुद्ध र विभिन्न जनआन्दोलन पश्चात जुन संविधान बन्ने प्रक्रियामा रह्यौँ, लामो एउटा हाम्रो ट्रान्जिसनको फेज थियो. लगभग 10 वर्ष हाम्रो ट्रान्जिसनको फेज भएको हुनाले यो बिचमा धेरै अन्यलता रह्यो र यही बिचमा पनि अन्तिममा आएर धेरै युवा पुस्ता अथवा म अहिले 30s लाइनमा छु, 20s लाइनमा, 20s लाइनमा हुनुभएका धेरै युवाहरू जो माओवादी जनयुद्ध र जनआन्दोलन हुँदाखेरि लगभग स्कुलमै हुनुहुन्थ्यो होला, बालबालिका नै हुनुहुन्थ्यो होला, उहाँहरूमा चाहिँ पछिल्लो चरण यो ट्रान्जिसनको फेज लम्बिँदै गर्दाखेरि चाहिँ धेरै वितृष्णा आएको हो. र अहिले चाहिँ अलिकति उहाँहरूमा त्यो हिस्टोरिकल सेन्स, समाजलाई बुझ्ने एउटा ऐतिहासिक कोणबाट हामीले अलि अध्ययन गर्नको लागि, बुझ्नको लागि नधकेल्ने हो भने त्यो विगतको 20 वर्ष अगाडिको उथलपुथलकारी जुन हाम्रो समाजमा रह्यो आन्दोलनहरू, त्यो त्यसको अभावमा चाहिँ अहिले त्यो भ्याक्युममा अहिले सोच्ने हो भने त धेरैलाई वाक्क दिक्क हुने अवस्था छ. र यही भ्याक्युमको बिचमा एउटा तब्काले के भनिरहेको छ भने त्योभन्दा अगाडि 20 वर्षभन्दा अगाडि होइन, यो डेमोक्रेसी आउनुभन्दा अगाडि नै बरु शान्त थियो, शान्ति थियो नेपालमा, एउटा स्टेबिलिटी थियो, विकास एउटा गतिमा गइरहेको थियो भनेर अब अहिलेको पुस्तालाई त जे भनिदिँदा पनि भयो किनकि इतिहासको कुरामा त जे डिस्क्राइब गरे पनि पत्याइहाल्ने अवस्थामा चाहिँ त्यो एउटा मिसइन्फर्मेसनको कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ हो साँच्चीकै हो, योभन्दा त गए गुज्रेको अवस्था थिएन होला हिजो भन्ने अवस्थाले गर्दाखेरि चाहिँ आएको छ यो. तर अब फर्चुनेटली म चाहिँ गएको 20 वर्ष यता चाहिँ सबभन्दा बढी राजनीतिक रूपमा सक्रिय भएको र मलाई हाम्रो रामकुमारी झाँक्री लगायतको हाम्रो अग्रज जो नेताहरू हुनुहुन्छ उहाँहरू पनि सबभन्दा बढी क्रियाशील सङ्घर्षरत रहनुभएको त्यो दशकहरू भएको हुनाले अहिले आएर चाहिँ हामी पक्कै पनि अगाडिकै बाटोमा छौँ. विगतको भन्दा हामी धेरै कुरामा राजनीतिक, विशेष गरी राजनीतिक अधिकारको मामिलामा हामी अग्रगमी यात्रामै छौँ. तर अवस्था के हो भने त्यो राजनीतिक अधिकार अझ पनि खतरामा छ,
विशेष गरी अहिले जुन सरकार आएको छ त्यसले ल्याउँदै गरेको नीति नियमहरू त्यसले गर्दा ती अझै पनि कुण्ठित हुने खतरा रह्यो भन्ने आवाजहरू चाहिँ आउन थालेको छ. सँगसँगै राजनीति बाहेकको जुन आर्थिक सामाजिक पाटो छ, हामीले राजनीतिक अधिकार पाएर चाहिँ हाम्रो जीविकासित सम्बन्धित अधिकारहरू, जीवनयापनलाई सजिलो पार्ने कामहरू, विशेष गरी युवाहरूको लागि रोजगारी छ कि छैन, होइन, अहिले अघि मात्र हामी अनअफिसियली कुरा गर्दैथ्यौँ कि यही कलेजमाबाट पनि लगभग 70% त अस्ट्रेलिया जानुहुन्छ, अस्ट्रेलिया पठाउनको लागि यो पढाएको जस्तो भइरहेको छ भन्ने अवस्थामा यो देशले चाहिँ के प्रदान, के उपाय अल्टरनेटिभ दिइरहेको छ त युवाहरूलाई भन्ने, यी यस्ता कुराहरू चाहिँ पोलिटिक्स पछि आउने जुन हाम्रो सोसियो इकोनोमिक एस्पेक्ट छ त्यहाँ चाहिँ त्यो नपाएको हुनाले त्यसमा पनि हामी पछाडि फर्केको बाटोमा त म भन्दिनँ, तर अगाडि पनि बढ्न नसकेको र त्यो अगाडि नेतृत्व गर्छु भनेको टिम चाहिँ कता कता फेरि जसले संघीयता अपनत्व गरिरहेको छैन, होइन. थ्याङ्क यू, म फेरि आउँछु. अब हामी 1997 40 40सको हुँदै हुँदै अहिलेसम्म आइपुग्यौँ. यो बिचमा तपाईँले धेरै उथुलपुथुलहरू देख्नु भएको छ, नेतृत्व गर्नुभएको छ, र आज यी दुईवटा प्यानलिस्ट भन्दा तपाईँसँग तपाईँ के मानेमा पृथक हुनुहुन्छ भने तपाईँ त्यो हिजो सडकमा पनि चाहिँ बुलन्दसँगले सडकमा आन्दोलनको नेतृत्व गरेको अनुभव र सदनको पनि अनुभव तपाईँसँग छ. के लाग्छ अहिले हामी जुन दिशातर्फ उन्मुख छौँ, यो उफ राजनीति भन्नेभन्दा वाह राजनीति भन्नेतर्फ उन्मुख छौँ भन्ने लाग्छ? हरेक 10 वर्षमा परिवर्तन जनताले खोजेका छन् इतिहास हेर्दा, हिस्ट्रीमा. के अब पनि यही परिवर्तन खोज्दैछन्? एउटा प्रश्न यसलाई कसले, यो कतिजना मान्छेको, कति जनताको प्रतिनिधिमूलक प्रश्न हो मेरो एउटा प्रश्न. हिस्ट्रीमा थियो, आज यहाँ वर्तमानमा छौँ, अब फेरि पनि हरेक 10 इयर्स हामीले यस्तै कुरा खोज्छौँ नेपाली जनताले, यो कति प्रतिनिधिमूलक हाम्रो भनाइ हो, यसको कभरेज कति छ, मेरो एउटा यसमै डिस्कसन गर्दै जाउँला. अर्को चाहिँ आज हामी जसरी गुज्रिरहेछौँ यसको सामाजिक, आर्थिक, दार्शनिक कुनै कारण त छँदैछ, र हामीले यो खोज्दै गर्दा, हामी उभिँदै गर्दा राजनीतिमा उफ भएको यो राजनीतिप्रति वितृष्णा भएर हो अथवा राजनीतिप्रति यङ जेनेरेसनको आकर्षण भएर हो, यो के हो, यो पनि एउटा डिबेट छ. उफ भनेर म किन भन्दैछु अथवा बहुसङ्ख्यक युवाहरूले किन भन्दैछन्, यो राजनीतिप्रतिको आसक्ति या आकर्षणले या वितृष्णा या विकर्षणले, के कुराले राजनीति भन्ने चिजलाई हाम्रा मगजमा, हाम्रो मथिङ्गलमा, हाम्रो दिमागमा, हाम्रो समाजमा, हाम्रो कक्षा कोठामा यो सेन्ट्रल केन्द्र भागमा राख्यो, आज जुन विषयमा हामीले गफ गरिरहेछौँ, यो पनि एक प्रकारको एकाडेमिक बहस पनि जरुरी छ जस्तो लाग्छ. र तेस्रो कुरा चाहिँ, यदि राजनीतिमा हरेक परिवर्तन पछाडिको सेटलमेन्ट सही ढङ्गले भएन भने अस्थिरता या त्यसपछिको अर्को परिवर्तन अवश्य भावी छ. कि आजको हाम्रो यो कन्टेक्स्टमा हामी उभिँदै गर्दा ठ्याक्कै हामीले खोज्या परिवर्तन र भन्न खोज्या चिज के हो त, हाम्रो आजको बहुसङ्ख्यक यङ जेनेरेसनले यो हो मैले खोजेको, यो भएन भन्न सक्ने अवस्था चाहिँ के हो, यो कुरा चाहिँ हामीले छलफल गर्नुपर्ने देख्छु. र अर्को कुरा, युनिभर्सिटीको अथवा हरेक ठाउँमा कक्षा कोठाभित्र हुने डिबेटहरू, समाजका विभिन्न ठाउँमा हुने डिबेटहरू चाहिँ हाम्रो सन्दर्भमा के हुन्छन् भने सिधा सिधा पोलिटिकल एक्टिभिजममा गएर जोडिन्छ. मलाई यो ब्युटी लाग्छ, यो एकदमै सुन्दर लाग्छ कि कक्षा कोठामा गर्मागर्म आजभन्दा 50 वर्ष पछाडिको समाजका बारेमा, 100 वर्ष अगाडिको डिस्प्यारिटिज डिस्क्रिमिनेसनको बारेमा डिबेट गरेर 50 वर्ष या 100 वर्ष पछाडिको हाम्रो यो समाज भनेर गफ गर्ने यो लाइभ डिस्कसन विश्वविद्यालयमा होस् म यो चाहन्छु. तर दुर्भाग्य हाम्रो समाजमा विश्वविद्यालयमा छिरिक्क सानो एकाडेमिक बस यसो छुस्स छोयो भने त्यो चाहिँ सिधा रिफ्लेक्ट चाहिँ पोलिटिक्समा हुन्छ, राजनीतिमा हुन्छ, र त्यसले राजनीतिक रङ बोक्छ र त्यो चाहिँ पोलराइज हुन्छ. त्यसो भएर हामीले, हाम्रा डिबेटहरू कता गए, हाम्रा एकाडेमियाहरूमा छलफल हुने डिबेटहरूले कस्तो इम्प्याक्ट पारे भन्ने कुराले आज उफ राजनीतिलाई प्रतिनिधित्व गर्छ भन्ने मेरो छोटो निष्कर्ष हो. र अर्को कुरा, यहाँले भन् जस्तै मलाई मानुषीजीलाई, दिनेश
ताईलाई भन्जत्तिकै म सबै कुराबाट एस्केप हुने सुविधा छैन त्यसकारण मेरो जिम्मेवारी अनुसारको मैले के कुरा गर्नुपर्छ बोध पनि गर्छु मलाई सामाजिक डिस्क्रिमिनेसनको गफ गरिरहँदा अथवा हामीले भनौँ न मान्छेको जीवनको स्वास्थ्यको गफ गरिरहँदा स्वास्थ्य हामीले के खोजेको भन्ने कुरामा अलि लाइभ डिबेट भइदिए हुन्थ्यो जस्तो लाग्छ उदाहरणको लागि आज मैले अलिकति क्लियर गर्न मात्रै खोजेको आज टेलिभिजनमा रेडियोमा विज्ञापन हुन्छ नि आज एक दिनको चिया नखानुस् अनि इन्सुरेन्स गर्नुहोस् होइन यस्तै तर त्यो रेडियो टेलिभिजनको विज्ञापन उत्पादकले यो भन्दैन कि आज तपाईँले एक महिनाको रक्सी पार्टी नगर्नुहोस् इन्सुरेन्स गर्नुहोस् यो भने सुन्नुहुन्छ एउटा छोराछोरीलाई गुन्युजली दिने जनै लाउने कार्यक्रमको भव्य पार्टी नगर्नुहोस् इन्सुरेन्स गर्नुहोस् भन्नुहुन्छ समाज कहाँ जाँदैछ त्यसकारण आज इन्सुरेन्सको कभरेज म मेरो सरकार म कोट अनकोट म बिलोङ्स गर्ने पार्टीको सरकारले नीति र कार्यक्रममा एउटा रङ स्टेटमेन्ट के लियो म चाहिँ खुलेर विरोध गरेका छु आधारभूत स्वास्थ्यलाई इन्सुरेन्सद्वारा कभरेज गरिनेछ यस्तो रङ स्टेटमेन्ट आयो यो भुल बसा छ कि कसरी आएछ संविधानमा भनेको छ आधारभूत स्वास्थ्य जनताको मौलिक हक हो हामीले कभरेज कहाँबाट इन्सुरेन्सबाट दिँदै भनेका छौँ हो मैले यो लाइभली समाजमा एकाडेमियामा छलफल गर्नेहरूको बिचमा समाज सही बाटोतिर जाँदा के हुनुपर्छ भन्ने स्वास्थ्यको मात्र एउटा उदाहरण दिँदा के भन्न सक्छु भन्दा यदि नि शुल्क दुनियाँमा केही पनि हुन्न त्यो सशुल्क हो तर त्यो हामीले डाइरेक्ट तिर्छौँ कि इन्डाइरेक्ट सवाल त्यति मात्रै हो आज जे जे चिज नि शुल्क भनिएका छन् हामीले काहीँ न काहीँ त्यसको पे ब्याक गरिसकेका छौँ डाइरेक्ट करबाट इन्डाइरेक्ट करबाट अनेक हिसाबले नि शुल्क भन्ने चिज केही हुन्न म यसलाई क्लियर गर्छु त्यसकारण हो यो विषयलाई के हो भने समाजको पिरामिडको तल भागमा भएका बहुसङ्ख्यक मान्छेहरूलाई चाहिने आधारभूत स्वास्थ्य राज्यले ग्यारेन्टी गर्ने हो समाजको अलि माथि थोरै भएको इन्सिडेन्ट बियोन्ड त्यो आधारभूत स्वास्थ्य भन्ने जस्तोलाई चाहिँ हामीले इन्सुरेन्सबाट कभरेज गर्ने होला त्योभन्दा समाजको पिरामिडको माथि भएको थोरै मान्छेलाई लाग्ने र महँगो रोगका बारेमा पनि त्यही बिचको भागकोले इन्सुरेन्स गर्ने होला तर हामीले मिर्गौला अनि यो स्पाइनल कर्ड लगायतका यस्ता महँगाको चाहिँ राज्यले सब्सिडी दिन्छ प्रमुख राजनैतिक दलका शीर्षस्थ नेताहरूले जुन एउटा जेरेन्टोक्रेसीको निर्माण गर्न खोजिरहेछन् त्यहाँ तपाईँहरूको चाहिँ त्यो स्पेयरमा तपाईँहरूले धावा बोलेका कारणले गर्दा त्यहाँ तपाईँहरूले चाहिँ युवाहरूको स्थान खोजेका कारणले गर्दा यहाँलाई दुरुत्साहन गरियो र त्यसले गर्दा आम युवाहरूलाई चाहिँ उफ राजनीति बनायो कि यो दुई हिसाबले यसमा पनि म सहमत किन छैन भने पहिला राजनीति भने हामी के बुझ्छौँ राजनीति मखमलीको किस्तीमा दिने उपहार हो भने कसैले उपहार दिएन राजनीति पहल कदमी हो राजनीति व्यवस्थासँग जोडिन्छ राजनीति सर्भिससँग जोडिन्छ शान्ति मूल्यसँग जोडिन्छ मान्यतासँग डिग्निटीसँग नैतिकतासँग जोडिने प्रश्न हो यो कसैले किस्तीमा हाल्दैन हो त्यो नियम त्यो ती सबै चिजहरू खास नियमभित्र बसेर गरिन्छ पार्टीभित्र विधान हुन्छ राज्यमा कानुन हुन्छ संविधान हुन्छ त्यसकारण यो बाहिर बाइपासमा गफ गर्ने चिज होइन नम्बर एक नम्बर दुई तपाईँले हामी जस्तो म जस्तो इभन मानुसी जस्तो मान्छेहरू हामी राजनीतिमा आकर्षण भएर लागेका होइनौँ हामीलाई समाजभित्रको विथिजी जे देख्यौँ यो बदल्न पर्छ भनेर भोक लाएर गएको यो बदल्ने बाटो छ हामीले थाहा पायौँ लागौँ साथी हो मेरो विचारमा मानुसी जनयुद्धमा जाँदै गर्दा धेरै सानी हुनुहुन्थ्यो तर म पनि म 11 वर्षको थिएँ जति बेला यो व्यवस्था बदल्नुपर्छ भनेर लाग्दा यो के पाइन्छ भनेर लाउने त अहिले फुली थप्नेहरू हुन् हामी पाउन लागेका होइनौँ हामी कयौँ जोखिम मोलेर आएका हौँ र पाउने कुराको आज पनि कुनै त्यो आसक्ति छैन आज पार्टीमा राष्ट्रिय राजनीतिमा रामकुमारी झाँक्री जुन स्टेचरमा हुनुहुन्छ यसमा सन्तुष्ट हुनुहुन्छ के अर्थमा सन्तुष्टको कुरा गर्नुभयो सन्तुष्टि पनि धेरै थरीको हुन्छ म सांसद हुँ कोट लाछु लोगो लाछु पुलिसले सल्युट गर्छ यही सन्तुष्टि या अरू धेरै मैले सोचेको यही सोध्न खोजेको हो मैले र कोही पनि मान्छे सन्तुष्टि हुँदैन यति सानो समयमा र मान्छे मान्छेसँग हरेक बेला प्यास हुन्छ सन्तुष्ट हस् धन्यवाद म फेरि माननीयज्यूसँग आउँछु अब दिनेश दाई आफैले पनि
अब मान्यज्यू त राजनीतिको एउटा चाहिँ डटेर यो खेलमा लाग्नु भएको एउटा खेलाडी हुनुहुन्छ तपाई आफैले पनि राजनीतिमा आफूलाई अजमाउन खोज्नुभयो एउटा अध्येताको रूपमा तपाई छँदै हुनुहुन्थ्यो तर फेरि राजनीतिमा पनि तपाईले आफूलाई चाहिँ अजमाउन खोज्नुभयो यो कस्तो रह्यो यो अनुभव र अहिले जुन हिसाबले तपाई राजनीतिको प्रोग्रेस देखिराख्नु भएको छ तपाई र तपाईँ पछाडिका युवाहरूलाई कस्तो कस्तो चाहिँ ग्राउन्ड बनिरहेको छ जस्तो तपाईँलाई लाग्छ इन्डिया र चाइनाको जुन पेसमा विकास भइरहेको छ अब हामी संसारको केन्द्रबिन्दुमा छौँ त्यस हिसाबले हामीले पनि अब व्यापक परिवर्तनको लागि चाहिँ तयार हुनुपर्छ जस्तो लाग्छ सम्भावना धेरै छन् दोस्रो कुरा भनेको चाहिँ अब नेपाल यो डेमोग्राफिक डिभिडेन्ड भन्ने तपाईँहरूको कतिको हुन्छ होइन त्यो खास कस्तो छ भने कुनै पनि देशको डेमोग्राफिक स्ट्रक्चर चाहिँ चेन्ज भइरहेको हुन्छ र कुनै कालखण्डमा मात्र युवाहरू धेरै र वृद्ध वृद्धा र बालबालिकाहरू थोरै उनी एकपटक आउँछ त्यो जस्तै युरोपमा त्यो झन्डै झन्डै 100 वर्ष लगभग 100 वर्ष जति थियो जापानमा 60 वर्ष जति थियो सिङ्गापुर मलेसियातिरको कुरा 40 वर्ष त्यो आफ्नो हुन्छ नेपालको पनि लगभग 60 वर्षसम्म चाहिँ होइन त्यो हामीलाई चाहिँ यो जनसाङ्ख्यिक लाभांश भन्छौँ होइन डेमोग्राफिक डिभिडेन्ड त्यो भनेको के भने युवाहरू बढी हुने बित्तिकै कमाएर खाने धेरै हुने भए पाल्नुपर्ने थोरै हुने भयो समाजलाई त्यो समयमा मात्र हामीले कुनै पनि देशले फड्को मार्दाखेरि चाहिँ त्यो एकदम महत्त्वपूर्ण समय हुन्छ नेपालले लगभग हामीले 30 वर्ष गुजारिसक्यौँ त्यो 1992 सुरु भएको लगभग मानिन्छ भनेपछि 48 सालतिर है 30 वर्ष गुजारिसक्यो अर्को हाम्रो 30 वर्ष बाँकी छ त्यो 30 वर्ष पनि एकैचोटि त्यो ट्रान्सफर्मेसन हुँदैन त्यो 30 वर्षमा काम गराउनलाई पनि अहिलेदेखि नै फाउन्डेसन तयार गऱ्यो भनेदेखि चाहिँ हामीसँग 30 वर्ष छ भनेपछि हामीले त्यो युवाहरूलाई एकदमै प्रोडक्टिभ बनाउनलाई अपर्च्युनिटीहरू दिनलाई आजको भोलि दिन सकिँदैन उनीहरूलाई त उनीहरू नजन्मिँदै भनौँ न प्री नेटल केयरदेखि होइन तपाईँको आमाको पेटमा हुँदै बच्चाहरूको न्युट्रिसन लेभल के छदेखि सुरु हुन्छ क्या त्यो होइन देखि लिएर उनीहरूको चाइल्ड केयरदेखि लिएर त्यो एजुकेसनदेखि लिएर मैले भन्नु खोजेको चाहिँ एकदम त्यो एउटा हामी त्यो सम्भावनाको पोटेन्सियलको बिचमा छौँ दोस्रो र तेस्रो अहिलेको जुन एक्जिस्टिङ युवाहरू हुनुहुन्छ हामी पहिलाको तुलनामा ह्युमन रिसोर्स वाइज देशभित्रै भएको पनि र देश बाहिर पनि यो युवाहरू ह्युमन रिसोर्स वाइज हामीसँग प्रशस्त छ त्यसैले जुन यो पोटेन्सियल छ देशको तपाईँको बरु भनौँ न टुरिज्म यो कम्पेरिटिभ एडभान्टेज भएको कुराहरू टुरिज्म अब एक्जोटिक एग्रिकल्चरहरू भयो हाइड्रो पावर आदि इत्यादि भयो त्यो त पछिसम्म पनि रहला तर त्यो युथको बल्ज भएको जुन टाइम पिरियड छ त्यो त बिस्तारै जान्छ पछि तपाईँले 20 वर्षपछि चाहिँ परिवर्तन गर्न चाहेर पनि एकदम गाह्रो हुन्छ किनभने तपाईँहरूको वृद्ध वृद्धाहरूको संरचनामा चाहिँ वृद्ध वृद्धाहरूको सङ्ख्या उनीहरूको प्रोपोर्सन बढ्छ त्यसैले मलाई चाहिँ अब त्यसको लागि चाहिँ एकदमै सिरियसनेस चाहिन्छ अनि तपाईँको पोलिटिकल गफगाफ भाषणबाजी होइन अब पार्टीले कहाँ क्याप्चर गर्यो आदि इत्यादि कुराहरू त्यो त चलि नै रहन्छ मलाई थाहा छ होइन तर त्यसले मात्रै ट्रान्सफर्मेसन चाहिँ ल्याउँदैन होइन यहाँले जुन सम्भावनाको कुरा गर्दै हुनुहुन्छ अघि म फेरि पनि अघिको कन्भर्सेसनमा एक्चुली हामी गयौँ भने त्यो सम्भावना त फेरि हामीबाट घर्किँदैछ नि त एक्ज्याक्टली मैले क्या आउन खोज्दैछु भनेदेखि चाहिँ तपाईँले अर्को एउटा केही एक्सेप्सन्सहरू बाहेक पोलिटिकल चेन्ज चाहिँ युथहरूले नि ल्याउँछ युथहरूको इन्भल्भमेन्टले नि ल्याउँछ ल्याएको छ म्यासिभ पोलिटिकल चेन्ज नेपालमा पनि त्यो हो कि होइन त्यसैले मैले चाहिँ अहिलेको एक्जिस्टिङ पार्टी स्ट्रक्चरमा नेपाली काङ्ग्रेसमा होस् अथवा नेकपामा होस् होइन त्यो चाहिँ युथहरू जुन हिसाबमा आउनुपर्ने त्यो मैले देखेकै छैन अहिले त यस्तो भएको छ कि तपाईँको 30 वर्षदेखि पोलिटिकल लिडरसिप चेन्ज भएकै छैन अरू ठाउँमा त छोडिदिनुहोस् है जस्तै अब अस्ट्रेलियामा भर्खर अस्ति अस्ट्रेलियामा कुरा आउनाले अस्ट्रेलियामा लेबर पार्टीले जित्छ भन्ने थियो भर्खर भएको इलेक्सनमा कन्जर्भेटिभ पार्टीले जित्यो त्यो जित्ने मान्छे नि आफै सरप्राइज भए होइन कहाँबाट जितेँ भने आफ्नो भयो तर लेबर पार्टी त्यत्रो लिडरसिप गरेर झन्डै झन्डै जितको मुखमा लैसकेको लेबर पार्टीको लिडरले चुनाव निर्वाचनमा पराजय भोगेपछि राजीनामा दिए भारतमै पनि राहुल गान्धीले राजीनामा दिए हुन त आमाले स्वीकार गरेन त्यस्तो छ फेरि त्यो भारतको डेमोक्रेसी अचम्मको छ छोराले दिने आमाले स्वीकार गरिदिनु भन्ने तर
यहाँ चाहिँ जस्तै शेरबहादुर देउबा हेर्नुहुन्छ भने पाँच पटक प्राइम मिनिस्टर हुनुभयो र पाँचै पटक उहाँको टर्म चाहिँ फेलियरबाट एन्ड भएको छ कि उहाँ दुईवटा अरू कुरेर बस्नु भएको छ हजुर हो डेफिनेट हो हो अब तपाईँको अरू नेकपाको पनि लिडरहरू त खास नेपालमा फेलियर पनि प्रशस्त हुनु भएको छ नि त लिडरसिपको रूपमा टेस्टेड फेलियर लिडर्सहरूको हामीसँग ठुलो जमात छ हो त्यो जमात छ त्यो जमातले चाहिँ युथहरूलाई आउनै दिएको छैन युथहरूलाई र जुन डिभिडेन्डको अघि डेमोग्राफिक डिभिडेन्डको कुरा गर्दै हुनुहुन्छ त्यो डेमोग्राफिक डिभिडेन्ड त अघि सरहरूले कुरा गरे जस्तै यहाँ हामी त्यो ह्युमन रिसोर्स कति बल गरेर कति वर्षमा तयार गर्दैछौँ र त्यसले कहाँ त्यसले चाहिँ प्रडक्ट चाहिँ आफूले कहाँ दिँदैछ भन्दाखेर कुनै युरोपियन मुलुकमा अथवा अस्ट्रेलियामा अहिले रिसेन्टली अस्ट्रेलियामा त्यो त्यो ट्याप चाहिँ हामी कसरी गर्छौँ त हो यहाँ के छ भनेदेखि मैले यसो हेर्दाखेरि चाहिँ अब हाम्रो युथहरूलाई होइन हामीले त्यो डेमोग्राफिक डिभिडेन्डको कति बेला युटिलाइज गर्न सक्छौँ भनेदेखि जब त्यो युथहरू चाहिँ हामीले देशभित्रै प्रयोग गर्न सक्यो भने नि त उपयोग गर्न सक्यो भने होइन उहाँहरूको स्किल्स इनर्जी प्रोडक्टिभिटी अब यहाँ त राज्यले के गरिरहेछ भनेदेखि उहाँहरूलाई थाहा छ म चाहिँ विश्वस्त छु उहाँहरूलाई थाहा छ उहाँहरूको पालामा देश ट्रान्सफर्म हुन्न किनभने उहाँहरूले अहिले 30 वर्षसम्म भ्रष्टाचारमा मुछिनु भएको छ यो जग जाहेर छ नि त होइन भ्रष्टाचारमा मुछिनु भएको छ होइन त नातावादमा मुछिनु भएको छ एक किसिमले म त नातावाद पनि अहिले तपाईँको त्यो रिलेटिभको नातावाद छैन तपाईँको पार्टीभित्र पनि नातावादै हो नातावाद भने के भनेदेखि दुईवटा उत्तिकै मेरिटोक्रेसी अथवा एकजना अलिक माथि अलिक बढी मेरिटोक्रेटिक उसलाई चाहिँ अपर्च्युनिटी दिने भन्दा आफ्नो मान्छेलाई दिने भन्ने हो नि त नातावाद भनेको पार्टीभित्रको होइन आफ्नो पार्टीको मान्छेहरूलाई म युनिभर्सिटीमा पढाउँछु युनिभर्सिटी हामीलाई थाहा छ नि त भनेको मतलब तपाईँ जब आफ्नो मान्छेहरूलाई राम्रो होइन हाम्रो भन्ने चलन छ नि त त्यो भइन्जेल त समाजले बेस्ट ट्यालेन्ट्सहरूलाई युटिलाइजै गर्न पाएन नि त जब बेस्ट ट्यालेन्ट्सहरूलाई युटिलाइज गर्नुहुन्न समाजको पोटेन्सियल त खत्तम भएर जान्छ नि त तपाईँ एमालेको हुनुहोस् अब भनौँ न नेकपाको हुनुहोस् काङ्ग्रेस नेपाली कङ्ग्रेसको हुनुहोस् अथवा नयाँ शक्तिको विपक्षले जहाँ जहाँ हुनुहुन्छ त्यसलाई आफ्नो ठाउँमा राखेर तर युनिभर्सिटीमा चाहिँ सबभन्दा पढाउन जाने को छ होइन तपाईँ अब फ्याक्ट्रीमा सबभन्दा राम्रो इन्जिनियर को छ त्यसलाई पठायो भने पो होइन देशले चाहिँ बेस्ट मान्छेहरूलाई चाहिँ युटिलाइज गर्न सक्छ अब त्यो नगर्दासम्म जबसम्म हाम्रो यो पार्टीकरण भन्छौँ होइन हाम्रो समाजशास्त्री चैतन्य मिश्र सरले के भन्नुहुन्छ भने यो राजनीतिकरण भने नराम्रो होइन पोलिटिसाइजेसन भनेको राजनीतिक कन्सियसनेस हुनु भनेको त मेरो समाजको बारेमा कलेक्टिभली म के गर्न सक्छु भन्ने हो नि त त्यो सबै मान्छे कन्सियस हुन्छ द्याट्स पोलिटिसाइजेसन द्याट्स भेरी गुड होइन तर पार्टीआइजेसन पार्टीकरण र राजनीतिकरण भने फरक हो पार्टीकरण भनेको चाहिँ तपाईँको आफ्नो पार्टीको मान्छे भएपछि जे गरे पनि होइन अब ए अब के भन्यो अब त्यो विभूषण दिँदा पनि अब त्यो आफ्नो पार्टीको नजिकको छ भनेदेखि चाहिँ पुरै अपराधी छ भने पनि प्रमाणित अपराधी छ भने पनि उसलाई पनि दिएको छ त्यतिसम्म ऊ छ कि त्यसैले हामीले यो पोटेन्सियल जुन छ त्यो चाहिँ मिस गरिरहेछौँ र यसमा चाहिँ म विशेष गरी यङ लिडर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि पहिला बरु यो यङ जेनेरेसनहरू जो अखिलमा नेभिसङमा लाग्थे होइन उनीहरूकोमा त्यो किनभने व्यवस्थै परिवर्तन गर्नुपर्छ भन्ने हुन्थ्यो होला नि त होइन त्यो जज्बा होइन सपना त्यो देखिन्छ क्या चेन्ज वाट एभर होइन त्यो चेन्ज भनेको मैले खोजेको चेन्ज र तपाईँले खोजेको चेन्ज हुनु उयो हुनुपर्छ भन्ने होइन तर यु ह्याड दिस लाइक होइन आइडिया फर चेन्ज होइन यो प्यासन फर चेन्ज होइन तर अहिले मैले सोच्छु मेरो विद्यार्थीहरू पनि छन् नि त किन नेभिसङमा लाग्यो किन अखिलमा लाग्यो भन्दाखेरि चेन्ज सेन्सको मतलब छैन कस्तो छ भने त्यो यो कस्तो छ भने कर्मचारी तन्त्रमा गएको जस्तो कि उनीहरूको तपाईँ सेक्सन अफिसर अथवा सुब्बामा जोइन गर्नुभयो त्यसैले यो चेन्ज सेन्सको कुरा अहिले गऱ्यो भने हामी माथि पुग्दैनौँ पछि बढुवा हुँदै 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 गएर ऊ चाहिँ उपसचिव सहसचिव भएर सचिव सचिवको त ड्रिम पनि गर्दैनन् होइन होइन अब त्यो उपसचिवसम्म पुगिन्छ कि भन्ने हिसाबले चेन्जको परिवर्तनको लागि लागेको छ एकदम करियरिस्ट भएर लागेका छन् कि उनीहरू अनि त्यो कहाँबाट आउँछ त त्यो चेन्ज त्यसैले मलाई चाहिँ के लाग्छ भनेदेखि अब म लास्ट अलिक लामो बोले सरी है यो युथहरूले यसले चाहिँ एउटा न एउटा कन्ट्राडिक्सन चाहिँ ल्याउँछ किनभने यो लिडरसिपले डेलिभर गर्न सक्दैन बिकज दे रिलाइ अन द ओल्ड नेटवर्क्स द्याट ह्याभ फेल्ड होइन द्याट ह्याभ अलि अलि सोसाइटीमा त्यो फेलियर भएको हो त्यसैले त्यो आइदर पार्टीभित्रकै युथहरूले ब्रेक थ्रु गर्नुपर्छ अर बाहिरबाट पनि आउन सक्छ किनभने हामीलाई लाग्छ पोलिटिकल चेन्ज भनेको त एकदम पुरा त्यो करियर वाइज होइन एकैचोटि ए त्यो गरेर आउने कहिले काहीँ त एकदम सडन्ली पनि आइदिन सक्छ नि त संसारमा धेरै धेरै ठाउँ होइन त्यसैले म चाहिँ अल्टरनेटिभ पोलिटिक्स भन्दिनँ म त मेन स्ट्रिम डेमोक्रेसी नै डेमोक्रेटिक फोर्सेसहरू चाहिँ दे विल कम
Dinesh dai le dekhai rako picture ali yo dhamilo kisam ko athwa nairashyata dine kisam ko jun picture cha yesma aba waha waha ko expectation bhaneko ta feri either mainstream political parties harle athwa alternative kunai force le lai intervention garcha bhannuhuncha tapai le to intervention ko sambhavana intervention kasari huncha jasto lagcha tapai lai waha ko ali padi jhukav chai mainstream parties haru bhitrai bata tyo bikasit huncha bhanne raicha haina mero bujhai tyo rahyo mero chai ali farak chha kiniki ma pani waha le mandai aayeko mainstream party bhitra kehi samay bitaera निस्केर अहिले नयाँ एउटा प्रयत्नमा सहभागी छु र त्यहाँ किन सम्भव छैन भन्दा मेरो आफ्नै अनुभूतिबाट जान चाहन्छु किनकि धेरै वैचारिक सैद्धान्तिक कुरा गर्यौँ भने यो समय पनि छैन र अलि बोरिङ पनि होला म त्रिभुवन विश्वविद्यालयमा त्यही युवा अवस्थामै स्वतन्त्र विद्यार्थी युनियनमा क्रियाशील भइरहँदा सोभि सचिव भइरहँदा कालान्तरमा मलाई त्यो बेलाको मेन स्ट्रिम पार्टीको नयाँ पार्टी थियो माओवादी पार्टी होइन र त्यो भित्रमध्ये अलि बढी प्रोग्रेसिभ क्रान्तिकारी पार्टी थियो तर कालान्तरमा त्यो पनि बिस्तारै त्यहाँभित्रका विकृतिहरू र अझ बढी म एउटा युवा भएकै नाताले र अध्ययन मन पराउने मान्छे भएको नाताले बहस मन पराउने भएको नाताले त्यहाँ चाहिँ एकदम निसासिएको अनुभूति मलाई भइरहेको थियो होइन जहाँ चाहिँ अलिकति फरक केही कुराहरू राख्न खोज्ने हो भने अथवा भइरहेको बहस मलाई यहाँ अलि ठिक लागेन यहाँ प्रयोग भइरहेको भाषा अलि ठिक लागेन अथवा यो नीतिमा अलिकति परिमार्जन अझ बढी छलफल हुनुपर्छ कि भन्ने वातावरण त्यहाँ घुम्दै गएको थियो र त्यो फरक धारको अथवा जनवादको अभ्यास जुन हामीले भन्थ्यौँ त्यो अभ्यास गरिरहँदाखेरि चाहिँ अलिकति अस्वस्थ व्यवहार हुने भएपछि म एउटा युवा मान्छे म त समानता न्यायको निम्ति आएको हो र त्यही पार्टीभित्र यदि असमानता र अन्याय हुन्छ भने त्यहाँ बसिराख्न के आवश्यक छ र भनेर चाहिँ म चाहिँ बिस्तारै त्यो त्यो रिडन्डेन्ट त्यो सफोकेसनबाट चाहिँ मुक्त हुन चाहेर विकल्पकै म खोजीमा थिएँ त्यसकारण अब अहिले पनि अहिले आएर म त्यो अवस्था बदलिसकेको त्यो पार्टीमा फेरि पनि भन्न पुनर्जीवन आएको र म जस्ता युवाहरूलाई फेरि पनि त्यहाँ चाहिँ बोल्नको निम्ति कुनै कार्यकारी निकायमा गएर सशक्त रूपमा आवाज उठाउनको निम्ति स्थान छ भन्ने मलाई किन लाग्दैन भने मेरै अगाडि हुनुहुन्छ रामकुमारी झाँक्री दिदी र मलाई के लाग्छ भने त्यो ती ठाउँहरूमा ती पार्टीहरूमा यदि साँच्चीकै नयाँपन फरकपन यदि आउँदो हो त उहाँ चाहिँ होइन रुँदै बस्नु हुँदैन थियो होला रुनु हुन्थेन होला हामीले चाहेको रामकुमारी झाँक्री दिदी जो सदनमा आज जसरी सशक्त रूपमा तपाईँको अगाडि प्रस्तुत हुनुभयो मोडरेटरलाई नै तपाईँको प्रश्नको भनौँ न आधार के हो भनेर जुन उहाँहरूले प्रश्न गरिराख्नु भएको छ तिनै प्रश्न उहाँले आफ्नो पार्टीभित्र गर्न सक्ने अवस्था छ कि छैन गरिरहँदाखेरि त्यो कतिको प्रभावकारी भइरहेको छ हामीलाई त्यस्तो रामकुमारी झाँक्री दिदी चाहिएको छ हामीलाई त्यस्तो गगन थापा चाहिएको छ जो अब त्रिभुवन विश्वविद्यालयको भाइस चान्सलर सबै पदाधिकारीहरूको अब कार्यकाल सकिँदैछ अब नियुक्त को हुन लागेको छ फेरि त्यही पार्टीको आस्थाको आधारमा हामीलाई त्यस्ता युवा नेताहरू चाहिएको छ यदि नेपाली काङ्ग्रेसकै युवा नेताहरूले नेकपाका युवा नेताहरूले अब आवाज नउठाउने हो भने अनि मैले विकल्प त्यहाँ कसरी देख्छु त्यसकारण अहिले हामीले निर्माण गर्न खोजेको हामीले बोल्नुपर्ने ठाउँमा हामी बोल्छौँ कुनै पनि किसिमको किनकि बाहिर अन्य भनौँ न एउटा निरङ्कुश राजतन्त्रको विरुद्ध त हामी लड्यौँ भनेर अब पनि त्यो युवा नेताहरूले चाहिँ जसरी हामी पुराना नेताहरूलाई पहिलाको आन्दोलनको ब्याज खान पाइन्न भनिन्छ नि अब त युवा नेताभित्र पनि भन्नुपर्ने अवस्था आइसक्यो किनकि अहिले त यस्तो यो अहिले हामीले नै ल्याएको युवाहरूले नै ल्याएको गणतन्त्र लोकतन्त्र त यहाँभित्र यति विकृति आइसक्यो हाम्रै युवा नेताहरू पनि बोल्नुपर्ने ठाउँमा बोलिराख्नु भएको छैन त्यस कारणले पनि नयाँ विकल्पबाटै यो सम्भव हुन्छ भन्ने धन्यवाद म अब माननीय जोसँगै जान चाहन्छु अब यति लामो मानुषीजीले जुन पार्टीको कुरा गर्नुभयो त्यो पार्टी आएर तपाईँको लामो समयदेखि तपाईँ आबद्ध रहेको पार्टीसँग एकीकरण भएको छ र अहिले नेपाल कम्युनिस्ट पार्टी त्यो विहङ्गम पार्टीको तपाईँ चाहिँ एउटा महत्त्वपूर्ण मान्छे हुनुहुन्छ र मानुषीजी के भन्दै हुनुहुन्छ भने त्यहाँ सफोकेसन छ त्यहाँ निषेधको राजनीति छ र त्यहाँबाट यो इन्टरभेन्सन सम्भव छैन भन्नुहुन्छ अब मानुषीलाई के लाग्छ यसमा मेरो ट्याक क्वेसनमा त जवाफ छैन किनभने राजनीति निर्मम हुन्छ भनेर बुझेको छु कम्तीमा राजनीति निर्मम छ भन्ने देखेर पनि आएको व्यवस्थाभित्रका पात्रहरू
निर्ममै हुन्छन् त्यसले आफ्नो अनुकूल कानुन बनाउँछन् व्यवस्था बनाउँछन् इन्स्टिट्युसन बनाउँछन् सारा थोक बनाउँछन् जब राजनीति भन्ने यसलाई हामीले यति व्यापक अर्थमा बुझ्दैछौँ भने त्यहाँ त्यो कुरा त स्वीकार्नुपर्छ र त्यहाँभित्र आफूलाई तयार भएर तयार पार्नुपर्छ त्यसको कुनै विकल्प छैन तर त्यही सिस्टमभित्रै त्यहीँभित्रै रहेर आफूलाई तयार गरेर रिभोल्ट गर्नुपर्छ गर्नुपर्छ त्यसको त कुनै के अल्टरनेटिभ दिनु सक्नु पऱ्यो जस्तो मानुसीजीले भन्छ जस्तै कि त्यसको विकल्प तयार पार्नु पऱ्यो आफू विकल्प दिएर जानु पऱ्यो होइन भने चाहिँ विकल्प यहाँभित्र कम्तीमा सम्भव छ भने त्यहीँ लड्ने हो अनि तपाईँ असफल हुनुभयो अनि तपाईँ कुर्सी छोडिदिनुहोस् म बस्छु भन्ने कुरा राजनीतिमा सहज छैन त्यस कारण त्यहाँभित्र केही नियम छन् त्यही नियमभित्रै बसेर प्रतिस्थापन गर्ने हो त्यस कारण त्यो कुरामा राजनीति गर्ने हर राजनीति कर्मीले आफूलाई तयार पार्नुपर्छ यो कुरा भन्दै गर्दा म दिनेश दाई तपाईँ हामीले मानुसी हामीले खोजेको बेस्ट ट्यालेन्ट यहीँभित्रको जसले यो देशको माटोको सुगन्धलाई मन पराउँछ त्यस कारण बेस्ट ट्यालेन्ट यहीँ खोज्ने हो जसले ट्यालेन्सीभित्र समाजप्रतिको यो माटोप्रतिको उत्तरदायित्व बोध गर्ने आज मलाई याना रानी या केही नामबाट साथीभाइहरूले वर्ती उपदेश दिएको देख्छु कि जिन्दगीको कालखण्डमा पासपोर्ट चाटेर रिफ्युजी गरेर बसेर उपदेश दिएको सुहाउँदैन क्या यहाँ त कम्तीमा यहीँ लडेर यिनले यो परिवर्तन ल्याए नि यिनलाई रिगार्ड नगर्ने फेलियर भनेर यो कुरा गाह्रो छ त्यस कारण यसलाई नभए अनि अर्को कुरा दिनेश दाई बेस्ट ट्यालेन्ट बाहिर भए फेलियरसँग शासित हुन्न भन्न पाइन्छ यो त हरेक पाँच वर्षमा चुनावमा या कुन तरिकाले यसो भन्न पनि पाइन्छ र यो डिबेटहरू यतै जाओस् भन्ने चाहन्छु म अनि अर्को कुरा यङ लिडरहरू आएनन् भन्ने कुराको कस्तो भने दिनेश दाई 20 वर्ष अगाडि र आज हामीलाई उही यङ भन्न भएन नि 20 वर्षमा दिनेश दाईको चिन्ता त तपाईँले त्यो शीर्षस्थ नेताहरू जसले यहाँ चाहिँ बुढाखाडाकै शासन बनाइरहेका छन् तिनीहरूलाई तपाईँहरूले रिप्लेस गर्नु पर्यो भन्ने दिनेश दाईको कुरा हो होइन हामी त 20 वर्ष अगाडि यही काम गर्दै गर्दाको हामीले तपाईँहरू जस्तो साथीहरू थियौँ मान्छु अनि अहिले चाहिँ हामी पनि भनौँ न यसो होला नि उहाँको चिन्ता त्यसले गर्दा के हो भने लिडरसिप रिप्लेसको कुरा चाहिँ कस्तो छ भने त्यही हो निर्मम छ राजनीति तयार हुनुपर्छ भन्ने नै कुरा हो अनि अर्को कुरा म अघिको एउटा प्रसङ्गमा जोड्छु युवा साथीहरूलाई राजनीतिप्रति वितृष्णा भएर होइन आसक्ति युवाहरूमा छ बर राजनीतिमा कसरी हस्तक्षेप गर्ने भन्ने कुराको भोइ आउट भएको छैन कारण के भने 200 युवा यस्तै प्राइभेट कलेजको युवाहरूमा क्वेसनर भरेर गरेको एउटा सानो अनुसन्धानको रिपोर्टले के भन्छ भने 200 सबैजनालाई गरिएको एउटा महत्त्वपूर्ण प्रश्न थियो तपाईँ राजनीति गर्न चाहनुहुन्छ चाहनुहुन्न अनि तपाईँ के भन्न चाहनुहुन्छ त्यति मध्ये मेजोरिटी करिब 90% मान्छेले म राजनीति गर्न चाहन्छु र म यो देशको प्रधानमन्त्री बन्न चाहन्छु त्यो एउटा रिपोर्टको यो सानो अध्ययन हो त ऱ्यान्डम स्याम्पलिङको कुरा हो अनि यसले के देखाउँछ भने युवाहरू राजनीतिमा आउन चाहनुहुन्छ तर आज तर जसरी हामीहरू आयौँ मानुसीजीहरू हामीहरू राजनीतिमा आयौँ यो इन्भाइरोमेन्ट उहाँहरूलाई नभएको अब यो इन्भाइरोमेन्ट नभएर आफू राजनीतिमा आउन नसकेको कुराका लागि उफ राजनीति भनेर राजनीतिप्रति हिलो छापेर होइन राजनीतिमा वैकल्पिक हिसाबले हस्तक्षेप गर्ने सामर्थ्य राख्ने युवा साथीहरूले त्यो बाटोमा डिबेट चाहिँ चलाउनुपर्छ धन्यवाद मानुजी अघि हामीले युनिभर्सिटीका कुरा गऱ्यौँ होइन मेरिटोक्रेसीका कुरा गऱ्यौँ अब यो मेरिटवाला मान्छेहरूलाई समस्या के भयो भन्दाखेरि क्षमता छ होइन स्किल छ सबै कुरा छ तर नेता रिजाउन सक्दैन त्यसो भएपछि त अब युनिभर्सिटीभित्रको कुरा गर्नुभयो उहाँले दिनेश दाईले युनिभर्सिटीभित्र कस्ता मान्छेले नियुक्ति पाइरहेछन् भने तपाईँलाई मैले एउटा कुरा समाजमा गर्ने भनेको विश्वविद्यालयको 1,400-1,500 कति टिचर हुनुहुन्छ होला त्यही अनि ब्युरोक्रेसीको 1.5 लाख पुलिस आर्मीको 2-3 लाख यो मात्रै सेक्टर होइन 3 करोड मान्छेले गर्नपर्ने धेरै ठाउँ छ र म भन्न चाहन्छु कि ट्यालेन्टहरूले गाईको चित्र बनाउँछ अनि घोडाको पनि बनाउँछ यो रोना धोना गर्ने कुरा न ट्यालेन्टलाई हुन्छ न युवालाई हुन्छ हरेकले आफ्नो सामर्थ्यले आफूलाई प्रस्तुत गर्ने हो या कसैले तपाईँलाई वातावरण बनाउँदैन तपाईँ आफै बनाउने हो कुनै क्षेत्र रोना धोनाका छैनन् तपाईँले एकपटक ल्याएको ग्रेड 1 जिन्दगीभरिको मेरिट मान्नुहुन्छ तपाईँको एभन्दा पछाडि अर्को तहमा त अर्कै थोक ल्याइसक्छ त मान्छेहरूले
त्यसकारण त्यो एक ग्रेड चाहिँ म ग्रेड मान्दिनँ र समाजले धेरै मान्दैन तपाईँको जिन्दगीको प्रयोगशालामा र तपाईँको परीक्षामा हरेक पटक तपाईँ सी ग्रेड ल्याए पनि तपाईँको उत्तरदायित्वमा हेरिन्छ त्यसकारण मैले यो ट्यालेन्सी नम्बरमा नापेको कुरा पनि म त्यति स्वाभाविक ठान्दिनँ र ट्यालेन्ट हुँ त्यसकारण मलाई किस्तीमा देऊ बक्सिस देऊ भन्ने कुरा रोना धोनाको बात पनि हुँदैन रायन्ती निर्मम हुन्छ वन्स अगेन फेरि भने दिनेश दाई के छ युनिभर्सिटीमा हुनुहुन्छ अब निर्मम छ मान्यज्यूले भन्नुभयो अब यो युनिभर्सिटीमा चाहिँ तपाईँ अब के देख्नुहुन्छ युनिभर्सिटीभित्र पनि वातावरण निर्ममै हो त्यसलाई चिरेर युनिभर्सिटीहरू बनाउने हो तपाईँहरूले अथवा विद्वानहरूले कि त्यसमा चाहिँ धेरै मान्छेको करोडौँ मान्छेको म्यान्डेट पाएको सरकारले पनि त्यसलाई चाहिँ सहजीकरण गर्नुपर्छ त्यसलाई ग्रुम गर्नुपर्छ अथवा यो निर्मम वातावरणकै माझबाट तपाईँहरू विद्वानहरू उदाउने हो त्यहाँ पनि तपाईँले ट्यालेन्सीको गफ गर्दै हुनुहुन्छ अनि उस्तै उस्तै मिलेर उस्तै उस्तै छाता ओढेर अनि एकै ठाउँ धाउनुहुन्छ तपाईँ मक्का मदिना भने अनि तपाईँले खोज्नुभयो र चेन्ज कहिले बुढा नीलकण्ठ कहिले परखुमाल डार कहिले कोटेश्वर कहिले बालकोट कहिले डोल्लु धाएर यो हुनेवाला छ यो हुँदै हुँदैन एकै विश्वविद्यालयमा जब हर ट्यालेन्टहरूले विचार हुन्छ हरेक मान्छेको हर ट्यालेन्टहरूले त्यति बेला एउटा इन्स्टिट्युसन बनाउन च्यालेन्ज गर्छ म जैतेन्य सर मेरो आदरणीय गुरु हो मलाई एकदमै सम्मान गर्छु तर राजीनामा गरेर हिँडेर गफ दिएर पनि हुँदैन फेस गर्न पऱ्यो नि म चैतन्य सरलाई पनि म च्यालेन्ज गर्छु म ठिकै छ दुईवटा कुरा अब राजनीति निर्मम हुन्छ थाहा छ होइन राजनीति निर्मम हुन्छ थाहा छ तर यो संसार पनि निर्मम छ के हामीले यहाँ कसैलाई जितायौँ कसैले दुई तिहाई पायो कसैले बहुमत पायो तर संसार यति निर्मम छ कि तपाईँले पर्फर्म गर्नु सक्नु भएन भनेदेखि तपाईँको सरकार बनोस् हामी गरिब तन्नम देश भएर बस्छौँ किनभने संसार पनि निर्मम छ नि त बाटोमा एकदमै छिटो छिटो उन्मुख छ एक्ज्याक्टली भनेको मतलब जस्तै चाइनाको मैले त्यो अघि इन्डिकेट के गरेर लागेको थिएँ भने चाइनाको त्यस्तो ग्रोथ भइरहेछ इन्डियाको त्यस्तो ग्रोथ भइरहेछ त्यसैले हामीले पर्फर्म गरेनौँ भनेदेखि चाहिँ हामीले रिचुअल्सहरू गर्दै गर्छौँ होइन यो इलेक्सनहरू गर्दै गर्छौँ अब राजनीति गर्दै गर्छौँ राजनीतिमा कोही सहसचिव हुन्छ कोही के अरे सचिव त्यहाँ त महासचिवको हुन्छ त है त्यति फरक छैन खास भन्ने होइन लगभग होइन बढेमा एउटा त्यो कुरा बुझ्नु पऱ्यो होइन अब हामीले अब ड्रास्टिक स्ट्रक्चरल चेन्ज नगर्ने हो भने मेरो विचारमा चाहिँ एउटा होल पोलिटिकल क्लास फेलियर भएको उदाहरण हामीले देख्छौँ गफ मात्रै गर्ने 10 वर्षपछि त आउँछ नि त तपाईँ पनि हामी यहाँ हुन्छौँ सबै हुनुहुन्छ होइन जस्ताको तस्तै भयो अथवा त्योभन्दा खराब भएको पनि हामीले देख्नुपर्ने हुनसक्छ नि किनभने तपाईँको यो दुई तिहाई एक तिहाई बहुमत यो काङ्ग्रेसको सरकार उसको सरकार भोलि नयाँ शक्ति अब विवेकशील म लागेको थिएँ पहिला त्यही आए पनि होइन स्ट्रक्चरल चेन्ज नगरिकन हुँदैन के होइन त्यो चाहिँ देशले डिमान्ड गरिसक्यो पहिलाको त्यो पुरानो उस तरिकाले चल्दैन नम्बर एक अर्को मैले युनिभर्सिटीको मात्रै कुरा गर्न खोजेको होइन यो उदाहरण मात्रै दिएको मुख्य कुरा के भनेदेखि तपाईँको इन्स्टिट्युसन्सहरू होइन संस्था भन्छौँ इन्स्टिट्युसन्सहरू अटोनमस हुनुपर्छ इन्स्टिट्युसन्स अटोनमस हुनुपर्छ भनेको के भने जस्तै तपाईँ कुनै मेडिकल कलेज छ मेडिकल कलेजमा त्यहाँ छन् फेरि यसको मतलब मैले एकदम निरपेक्ष मेरिटोक्रेसीको कुरा गरेँ होइन है है त्यसको छुट्टै कुराहरू छ तर हाम्रो उपलब्ध ह्युमन रिसोर्समध्ये कसले कहाँ के काम गर्नसक्छ होइन र उनीहरूलाई कामको आधारमा प्रमोसन हुने भयो भने है कनेक्सन्सको आधारमा होइन त्यो हुने बित्तिकै तपाईँले के गर्नुहुन्छ भने यु ट्राई टु पर्फर्म यो बेस्ट विदिन द्याट इन्स्टिट्युसन के त्यो एउटा संस्थानमा पनि हुन्छ होइन अब त्यो युनिभर्सिटीमा पनि हुने भयो कलेजमा हुने भयो तपाईँको क्यान्टिनमा हुने भयो हो मैले संस्थान भने संस्था भनेको इन्स्टिट्युसन भनेको त तपाईँ क्यान्टिनमा पनि मैले प्रिन्सिपललाई चिनाएको छु त्यही भएर म हेड कुक हुन्छु भन्ने हो कि म राम्रो पकाउँछु त्यही भएर चाहिँ म चाहिँ आई विल बी अ सेफ कुरा त्यति हो कि त म्युजिकल इन्डस्ट्रीमा तपाईँ कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ इफ यु आर गुड सिङ्गर देन यु गेट अ गुड मार्केट रादर देन होइन तपाईँको चाहिँ आई एम अ आई विल गेट अ गुड मार्केट गुड पब्लिसिटी बिकज आई एम कनेक्टेड टु द प्राइम मिनिस्टर भन्ने बित्तिकै त्यो ट्यालेन्ट्सहरूको त स्पिरिट मऱ्यो नि त त्यसैले
politics le aafno daayara kaha ho haina politics ko daayara kaha ho bhanneki rajniti bhaneko it's about leadership it's about inspiration bhanchu ke ma chai haina tapai le inspire garnus tapai ko kaam ke bhanneki kunai euta canteen cha tapai le mero manche kasari rakhu bhanni bhaina ki tapai le chai who is the best here in this canteen haina good go ahead you give hope haina ani yaha ko ramro manche le chai yo canteen ma chai promotion bhaira chha ki chaina I know you check that system. I know, but politics leadership, bane ko chhi sabai pura apale atalnu parni, sabai mai khau mai lau garni, merai manche chaini, hoina ni ta. I know, leaders real sense ma leadership bane ko chhi jun sukai desh ma pani gatilo desh haru hai, gatilo desh haru politicians harle jastai tapai ko bhanu na sasthan haru ma pani kahile kai, I know, even business yo public enterprises haru ma pani apnu manche pani rakhai huncha. Apnu manche rakhne pheri limit jastai America ma President change with the whole lockbuck, point this same answer to after the hand pause. Right? 3500. Tell us a case of a strategic Tomosco policy vision like the leggy guide got you. 30.0 back or Tomasi Topele, Tsunabani Pon. Okay? Why not? Kinu Kun institutions are row. Just the FBI code, topic FBI Kuraga the Hiri. Interesting. FBI called it Comile Kivan even the he. Barack Obama Sunga, Barack Obama appointed Garyu. Hey? Garishaki was FBI head. अनि उले बाराक ओबामाले चाहिँ लास्टमा के भन्यो भने प्रोबब्ली वी वोन्ट सी इच अदर इन माई प्रेसिडेन्सी भनेर भन्यो उसलाई चाहिँ नोमिनेट उसैले गर्यो तर त्यसपछि चाहिँ एफबिआईको काम भनेको प्रेसिडेन्ट माथि पनि चेक गर्ने हुनसक्छ कि सो दे आर लेफ्ट अलोन र त्यो इन्स्टिट्युसनको त्यो एफबिआईको हेडले चाहिँ बाराक ओबामाथि पनि इन्भेस्टिगेसन गर्न सक्छ भनी बाराक ओबामाले गरे त्यो द्याट मिन्स लाइक वी केयर अबाउट द इन्स्टिट्युसन्स गिभ देम अटोनोमी अनि त्यहाँबाट बेस्ट ट्यालेन्ट्सहरू आउने हो देश त्यसरी बनियो हाम्रो पार्टी तन्त्रमा चाहिँ कस्तो भने यो युनिभर्सिटीको कुरा गर्दाखेरि चाहिँ युनिभर्सिटी म युनिभर्सिटीमा भएको हुनाले युनिभर्सिटी इक्जाम्पल दिएको तर इट्स कमन एभ्री वे आफ्नो मान्छे भएपछि पुग्यो त्यो गतिलो होस् निर्गतिलो होस् अयोग्य होस् यस म्यान चाहियो अनि त्यसरी त हाम्रो इन्स्टिट्युसन यो त होलो भयो नि त खोक्रो भयो होइन यसले देश अगाडि बढाउँदैन है तपाईँको दुई तिहाई तिन तिहाई मलाई त म आई डोन्ट बिलिभ इट म त लङ टर्म सोसियोलोजिकल हेर्दाखेरि मैले 50 इयर्स डाउन द लाइन यस्तो स्थिति हो भने त ठिक छ अब देश बनाउने नै एउटा महत्त्वपूर्ण थलो युनिभर्सिटी भएको हिसाबले युनिभर्सिटीमा यस्तो कुरा व्याप्त छ भने त मान्यज्यू यहीँ हुनुहुन्छ होइन यस्तो यस्तो चरित्रहरूलाई त जसले चाहिँ आफ्नो त्यो राजनीतिक एउटा आस्थाका आधारमा राजनीति गरिरहेछ र त्यसलाई चाहिँ उसले यता मेरिटतिर लागिरहेको छैन कि भिसी थर्काउनेतिर लागिरहेको छ नि त मान्छे यो व्याप्त छ होला नि तपाईँ कतिको जानकार हुनुहुन्छ यो विषयमा त्यस्ता छन् कि छैन नि त त्यो चरित्र दिनेश दाई त हि हेज कम अक्रस दिस उहाँलाई उहाँसँग कमा फुल स्टप चेन्ज नगरी मैले एग्री गर्छु इन्डाइरेक्ट पनि भनेको थिएँ यसको मतलब म समर्थन गर्दै गर्दा बदल्ने कसरी भन्ने कुरा चाहिँ एकदमै ठुलो प्रश्न हो यो किनभने हर मान्छेको जीवन त्यसरी नै चल्ने जब प्रणाली व्यवस्थित गर्छौँ नि त्यसपछि कुनै इन्स्टिट्युसनले काम गर्दैन तपाईँ आज तपाईँले भन्नु ओबामाको उदाहरण दिनुभयो नि आज अख्तियार दुरुपयोग आयोगको प्रमुख हुने मान्छे उसलाई दिएको कानुनको अधिकार अथोरिटी युज गर्ने भने आज कतिजना मान्छे जेल जान्थे ऊ त जागिर खान गएको हो त्यसो भए भएर यहाँ सवाल राजनीति प्रणालीको मात्रै भएन यहाँ व्यक्तिको इमान्दारिताको भयो क्या हर व्यक्तिको मेरो तपाईँको सबैको हरलाई परिभाषित गिभन टास्क दिएछ फेरि व्यक्ति इमान्दार भएन भने त इन्स्टिट्युसनले त्यसलाई ठिक लाउँछ जस्तो तपाईँले अहिले यो चरित्र पनि अल्टिमेटली इन्स्टिट्युसनलाई पनि व्यक्तिले नै गाइड ड्राइभ गर्छ त्यसो भएर यो एउटा कुरा हो जस्तो अहिले विश्वविद्यालयको सन्दर्भमा मेरो हाम्रै पाला पनि अनसन बसेर थाहै हुने यस्तो प्रकरण चल्थ्यो मलाई कहौँ भन्थ्यो होला सोलिडारिटी गर्न आयो यता हामी किमार्थ बरु अनसन बस्ने टिचरको क्लास बहिष्कार गर्छौँ यद्यपि त्यसोभन्दा केही केही यो आयोग नखुलेको व्यतिथिले केही सिनियर सरहरूलाई दाईहरूलाई त अन्याय पनि भएको छ तर त्यसो गर्न सकिएन तर अहिले गर्दा के भयो भने विश्वविद्यालय भन्या चाहिँ हाम्रो अस्ति चैतन्य सरकै भनाइ सापटले यो ज्ञानको केन्द्र चाहिँ रहेन नै साँच्चै भन्ने हो नि त्यसो भए भएर हामीले रुलिङ पार्टीको एमपी भएर तपाईँले यो भन्दै गर्दा त्यसको आम मान्छेले सुन्दै गर्दा यो ज्ञानको केन्द्र नै रहेन भनेर तपाईँ आफैले भन्दै गर्दा के इम्प्याक्ट हुन्छ सबैले सुन्ने कुरा हो र मैले मलाई यो आफूलाई कन्भिन्स नभएको कुरा त्यो गलत भएको कुरा म कुनै अमुक पार्टीमा दलमा पोजिसनमा भए बापत डिफेन्स गर्नुपर्छ भन्ने मेरो वर्मले दिँदैन
त्यति बापत मलाई जे जे तर यसलाई करेक्ट गर्नतिर त लाग्नु पर्यो नि हैन मान्नुज्यू अब हामीले त हामी त लाग्ने हो तर लागेर लागि नै राछौं तर त्यसको इम्प्याक्ट कति भयो भनेर रोई कराई गर्दा पनि भा छैन हैन परिणाममा नदेखिदासम्म त्यो कुरा हामीले गरेका छौं भनेर फुर्ती लाएर हुँदैन र यो माफ गर्नु होला मित्र यो रोई कराई गर्ने विषय हैन र आजसम्म रामकुमारी झाँक्री रोई कराईको बाटो हिँडेका छैन माफ गर्नु होला र तपाईले अन्डरमाइन गर्दै हुनुहुन्छ यो पनि माइन्डहरू ल्याङ्ग्वेज होइन यहाँले सङ्घर्ष जारी राख्नु भएको छ यो यो यसको हामी स्वागत पनि गर्छौँ मैले कहाँ इङ्गित गरिरहनु भएको छ बुझिरहेको छु त्यस कारण तपाईँले पनि यो यो भाषा चाहिँ प्रयोग नगर्नुहोस् तपाईँ त सशक्त हुनुहोस् हामी यही चाहन्छौँ कुनै कुनै कुनैसँग कसैसँग कुनै बार कुनै पल कसैसँग मेरो सम्झौता पनि छैन र कसैसँग रोही कराइदिन्छ यो बरकरार रहोस् माननीयज्यू धन्यवाद म मानुषीजीसँग आउन चाहन्छु विश्वविद्यालयको सन्दर्भमा के हो भने पहिला हामी बहुमत छौँ त्यस कारण हामीलाई दिनु पऱ्यो भन्ने सिस्टमबाट आयो माओवादीसम्म आएपछि भागभन्डाको सिस्टम आयो र हामीले ध्वस्त बनाएका छौँ अब यो इन्स्टिट्युसन बिग्रेको चिज चाहिँ बनाउन टाइम त लाग्छ नै यसका प्रयत्नहरू गर्ने हो अघि दिनेश दाईले भनेका धेरै जसो कुराहरू प्रणालीसँग सम्बन्धित छन् सिस्टमसँग हामीले के यस्ता प्रणालीहरू स्थापित गऱ्यौँ भने यी कुराहरू गर्न सक्छौँ जस्तो सामान्य ट्राफिकको कुरो गरौँ न यो हामी जम्मैले ट्राफिक नियम पालन गऱ्यौँ भने ट्राफिक राम्रो हुँदैन र हामी सबै हो यी यस्ता केही कुराहरू व्यवस्थित भएका नभएका चिजहरू हाम्रो प्रणालीसँग हाम्रो पानीसँग चरित्रसँग हाम्रो मिचा प्रवृत्तिसँग आफूलाई मपाइत्व ठान्ने प्रवृत्तिसँग पनि जोडिएका छन् त्यसो बाबा र यो सानो तिनो सामर्थ्यले यी धेरै चिजहरू आजकै दिनमा हामीले करेक्सन गर्न सक्दैनौँ तर यो बहस चाहिँ हामीले जारी राख्नुपर्छ कि यो करेक्सन गर्न पर्ने बेला भयो एकदमै ढिला भयो अब फेरि हामी एकचोटि फेरि उफ भन्ने ठाउँमै आइपुग्यौँ मानुषीजी अब केही छ तपाईँसँग त्यस्तो कि दिनेश दाईले भनेअनुसार अथवा मानुषज्यूले भनेअनुसार पनि यो जुन अल्टरनेटिभ दस्तक तपाईँहरूले दिँदै हुनुहुन्छ यो स्पेयरमा यो त धेरै लामो धेरै सकसपूर्ण बाटो छ एउटा बाटो तपाईँले आजमै सक्नु भएको छ अघि नै भन्नुभयो तपाईँ त्यो एउटा चाहिँ सफोकेसनबाट बाहिर निस्केर अल्टरनेटिभली चाहिँ यो बढी सजिलो छ भनेर तपाईँ आउनु भएको छ तर दिस सिम्स अ भेरी लङ वे होइन सो एट द एन्ड अफ द डे एट द एन्ड अफ द डिस्कसन के छ त्यस्तो वाट इज समथिङ देयर इन पोलिटिक्स टु बी होपफुल अबाउट अर वाट होप डु यु वन्ट टु सो टु द यङ्स्टर्स एउटा अल्टरनेटिभ पोलिटिकल स्पेस निर्माण गर्ने त्यसलाई विकसित गर्ने होइन त्यसलाई मेच्योर हुन दिने र एउटा विकल्प साँच्चीकै सत्ताबाट नै पनि विकल्प दिन सक्ने ठाउँमा पुग्नको लागि कहिलेकाहीँ चाँडै पनि हुन्छ होइन चान्सको कुरा पनि हो हामीले कतिको त्यो भनौँ न हाम्रो आत्मगत पहल र वस्तुगत यथार्थलाई हामीले एकै ठाउँमा ल्याउन सक्यौँ भने त्यो चाँडै पनि हुनसक्छ होइन हाम्रो मेहनतमा पनि भर पर्छ र जनताले बुझ्न सक्ने साथ दिने क्षमता विश्वासमा पनि भर पर्छ तपाईँलाई साथ दिने धेरै मान्छेहरू दिनै पछि 1500-1700 हारिमा प्लेन चढ्दैछन् एक्ज्याक्टली यथार्थ नै हो किनकि यो देशको त अघि नै मैले सुरुमा भने नि यो उफ राजनीति भन्ने अवस्था त हामीले यहीँ विकल्प प्रदान नगरेर हो नि त त्यस कारणले त हामी वैकल्पिक राजनीतिको कुरा गरिरहेका छौँ त्यो यथार्थ बुझेरै र अब हामीले कदमहरू जस्तो दिदीले भन्नुभयो हामीसँग आदर्श गर्नुपर्ने कुराहरू धेरै छ होइन यो गर्नुपर्छ कसैले गर्दै हुन्थ्यो भन्ने कता कता त्यो आउँछ त हामी आफैले कसरी गर्ने त त्यो स्मल ब्याटल्स भन्छ नि त्यो गन्तव्यसम्म पुग्नको लागि हामीले लड्नुपर्ने साना तिना लडाइँहरू हामी अझ पनि मिलेर गर्नुपर्छ जस्तो लाग्छ म उदाहरण दिन चाहन्छु त्रिभुवन विश्वविद्यालय किन हामी विश्वविद्यालयमा अलिक केन्द्रित रहेको हुँदा म अब्जर्भ गर्दै थिएँ सेक्सुअल हेरासमेन्टको केस आयो होइन त्यो बारे शैक्षिक जगतभित्रकै व्यक्तिहरूले पनि धेरै धेरै व्यक्तिहरू मौन रहनुभयो शैक्षिक शिक्षा आन्दोलनसित जोडिएका ठुला ठुला युवा नेताहरू पनि बिल्कुलै मौन बस्नुभयो बोल्नु भएन एक महिना म आफै व्यक्तिगत रूपले पनि प्रयत्न गरेँ कि त्रिभुवन विश्वविद्यालयभित्रै त्यहीँका स्टुडेन्ट फ्याकल्टीहरूले केही गरून् किनकि अब बाहिर म त एक्स स्टुडेन्ट हुँ पूर्व विद्यार्थी हुँ मैले त्यसरी चाहिँ गरिराख्न त्यति राम्रो हुँदैन स्वाभाविक देखिँदैन भनेर एक महिना प्रयत्न गर्दा कुनै पनि विद्यार्थी सङ्गठन मुख्य ठुला ठुला विद्यार्थी सङ्गठनका
साथीहरूले त्यो पहलै लिन चाहनु भएन. त्यसका विभिन्न कारण थियो. कसैले अब यो चुनावको मौसमै छैन मलाई के फाइदा हुन्छ, कसैले यो 3 वर्ष अगाडिको घटना हो अब अहिले के छानबिन गर्ने लगायतका फ्याकल्टीहरूबाट पनि आदर्शवादी मिठो कुरा धेरै आउने तर अब ठोस कदमै चालौँ भन्दा नहुने. 1 महिना पर्खेपछि हामी नै मैले नै प्रस्ताव गरेँ कि पूर्व विद्यार्थीको ब्यानरमा मैले नेकपासित सम्बन्ध साथीहरूलाई पनि आह्वान गरेँ, काङ्ग्रेसका पूर्व नेभी सङ्घका पूर्व सभापतिहरूलाई पनि आह्वान गरेर हामीले एउटा चाहिँ कार्यक्रम गऱ्यौँ. भिसी रेक्टरहरूलाई बोलाएर एउटा प्रतिबद्धता लिन सफल भयो. यो उदाहरण मैले दिएको. अब पनि होइन ठुलो ठुलो कुरा नगरौँ. मलाई के लाग्छ भने विश्वविद्यालयमा परिवर्तन ल्याउन खोज्नु भनेको एउटा ठुलो महत्त्व बोक्छ होइन. र अघि नै मैले भने टियुका पदाधिकारीहरूको अब कार्यकाल सकिँदैछ. अहिले पनि के छ होला को व्यक्ति हुने भनेर मोटामोटी सबैलाई थाहा भइसक्यो. के आधारमा कुन आस्थाको आधारमा र कसको कारणले गर्दा कसको मायाको मायाले गर्दाखेरि चाहिँ उहाँ बन्दै हुनुहुन्छ भन्ने पनि लगभग आइसक्यो. अब यो रोक्नको लागि त हामी एक ठाउँमा आउन सक्दैनौँ. कम्तीमा विभिन्न पार्टीका रामकुमारी दिदी जस्तो अन्य काङ्ग्रेसका युवा नेताहरू जो विद्यार्थी आन्दोलनबाटै स्थापित हुनुभएको छ अहिले संसदमा हुनुहुन्छ, हामी सबै एक ठाउँमा आएर झगझगाउन सक्दैनौँ, बोल्न सक्दैनौँ. अनि यसको लागि पनि कसलाई पर्खिने हो र यो त गर्न सकिने काम हो नि त. ल मैले नै प्रस्ताव गरेँ, ल आज यही कार्यक्रमबाट मैले आह्वान गरेँ कि हामी दिनेश सर हाम्रो रामकुमार दिदी हामी सबै मिलेर प्रस्ताव राख्नु आउनु भएन उहाँहरूलाई पनि यो सन्देश पुगोस्, हामी सबै मिलेर भनौँ न. र संरचनाको कुरा गर्नुभयो, हाम्रो संरचनामा भनिएको छ त एउटा छुट्टै कमिटी एउटा अटोनोमस कमिटीले चाहिँ विश्वविद्यालयका पदाधिकारी नियुक्ति गर्ने भनेर लेखेकै छ त. त्यसमा टेकेर गर सरकार भन्न पनि नसक्ने हामी. त्यसकारण यी कामहरू गरौँ न. धन्यवाद मानुषीजी यहाँलाई, दिनेश दाई तपाईँलाई पनि धन्यवाद, माननीयज्यू यहाँलाई धन्यवाद. 3 उपस्थित भएर यो कम्तीमा यति छोटो छलफलमा धेरै विचारहरू विचार उत्तेजक किसिमबाट प्रस्तुत गरेर यो यङ जमातलाई स्टिमुलेट गरिदिनु भयो. थ्याङ्क यू भेरी मच.